आफ्नो ठाउँमा छ, मेरो आफ्नो ठाउँमा छ कि छैन? हामी सबैको कमी कमजोर छ, तर हामीले ख्रिस्टको दृष्टिकोणमा एक दिन हामी बन्न सक्छौँ। हामी बनेर आएको मान्छे यहाँ कोही पनि छैन होइन। हामी सबैजना बन्नलाई के गरिरहेछौँ? अभ्यास गरिरहेछौँ। कोही बनिसकेका छौँ त हामी? छौँ त छैन? बन्नलाई के गरिरहेछौँ? अभ्यास गरिरहेछौँ। अनि यसको नेतृत्वको लागि मैले हरेक प्रकारको मूल्य म चुकाउनु थाल्छु है। हरेक प्रकारको मूल्य चुकाउने भनेको तपाईँको सबै कुरा, किनभने राम्रो हितको लागि हामीले मूल्य पनि चुकाउनुपर्छ है। कहिलेकाहीँ समयको मूल्य, हामीले समयको मूल्य चुकायो, कहिले त्यस्तै पऱ्यो आर्थिकको मूल्य चुकाउनु पर्ला होइन। यसको लागि पनि नेपाली मण्डलीलाई सक्षम गर्नु पऱ्यो क्या। मेरो त्यस्तो इच्छा छ कि एउटा न्युज फाल्दाखेरि चाहिँ माइती घरमा लाखौँ क्रिस्चियन युवाहरू चाहिँ उत्रिनु सकोस् न। राज्यलाई पनि त चाहियो नि त देखाउन होइन। आत्मिक रूपमा त हामी उफ्रिरहेछौँ शनिबार होइन, तर तपाईँलाई त्यही काहीँ कतै क्रिस्चियनहरूको अन्याय हितको लागि चाहिँ एक कलको भएर उहाँले चाहिँ जयमिसी टिभीले चाहिँ एउटा सानो न्युज राख्दा चाहिँ माइती घरमा आएर चाहिँ हाम्रो हित अधिकारको लागि यो अरूको बाइबल अनुसार चाहिँ अरूलाई हामीले खराब गर्नको लागि आफ्नो हित अधिकार बोल्न त संविधानले दिएको छ नि त, कसैको कुबल गर्नलाई होइन। तर हामी अन्यायमा कहिलेकाहीँ परेको बेलामा होइन एउटै आवाजले सबजना जुट्न सक्यो भने त्यो दिन मात्र जागृति सुरुवात हुन्छ। नत्र यो महासङ्घ अर्कै, त्यो महासङ्घ अर्कै, एनसिएस अर्कै, गुठी अर्कै, यहाँ भनेर लडाइँ रह्यो भने यो पुस्ता पनि बित्छ, अर्को पुस्ता पनि बित्छ। यस्तो हजारौँ पुस्ताहरूमा यो कामहरू बित्दै जान्छ। तर त्यसको प्रभाव के हामी समाज र राष्ट्रको लागि ख्रिस्टको आज्ञाकारी अनुसार वचन अनुसार आज्ञाकारी भएर काम गऱ्यौँ भने त्यो लाइफ छोटो छ क्या। छोटो जीवनमा केही सँगै मिलेर गऱ्यौँ भने अवश्य यही जेनेरेसनमा केही न केही हुन्छ, केही न केही हुन्छ क्या। त्यसको लागि चाहिँ हामी सबभन्दा पहिला प्रार्थनाको अभियान, उपासनाको अभियान, शिक्षाको अभियान, स्ट्राटेजीको अभियान, माओवादी रणनीतिको स्ट्राटेजी सब बाइबल अनुसार फलो गर्छ। त्यो चाहिँ नराख्नै पऱ्यो। स्ट्राटेजी रणनीति हुन्छ नि, सबभन्दा पहिला त देश कब्जा गर्ने रणनीति चाहिएन। अब हामीले कब्जा गर्ने भनेर सबै हिन्दूको क्रिस्चियन बनाउनु भन्ने कुरा जस्तै 2021 सालमा हाम्रो स्ट्राटेजी थियो। कतिजना पास्टरलाई भेट्ने, कतिजना पास्टरलाई होइन यो स्ट्राटेजी रणनीति क्लियर बनाउनुहोस् क्या होइन। स्ट्राटेजी भएन भने त मान्छेले जित्नै सकिँदैन नि त, रणनीति चाहिन्छ नि त। जस्तै मलाई त्यो माओवादीहरूको पहिला तपाईँ हामी सबैजना गाउँको युद्धमा भेटेर कारणले गर्दा उनीहरूले काहीँ पनि खर्च गर्ने। जस्तै एउटा गाउँमा 100 जना चाहिँ तपाईँको चाहिँ जनमुक्ति सेना हुँदा फ्री भात खुवा हो नि। हामीले नै पैसा कति दिएको हो नि होइन। डर थुरथुर काम थियो न, मार्ला पनि डर। त्यस्तो त हामीले कति सहयोग गर्यो मान्छे। त्यो स्ट्राटेजी के त अब हामीले लाग्दैन। यहाँ चाहिँ संस्थाको भनेर चाहिँ विभेदमा र विभाजन गर्नु भएन क्या। कुनै पनि कार्यक्रम हुँदाखेरि त्यो गाउँमा भएका सम्पूर्ण विश्वासीहरूले एउटा गाउँमा कार्यक्रम भन्दा अर्को गाउँको विश्वासीले हात्ती मालो गऱ्यो भने त यो मुभमेन्टदेखि 5 वर्ष पनि लाग्दैन कि। यसरी तपाईँको यो मुभमेन्टमा त्यो एउटा स्ट्राटेजी जुन उनीहरूको त्यो फलो गर्दै गयो भने सब एक भएर यो मुभमेन्ट फलो गऱ्यो भने त तपाईँको त मलाई लाग्छ धेरै बेर लाग्दैन। म ग्यारेन्टी त्यसको लिन्छु। अभियान भनेको त एकजनाले मात्र सञ्चालन गर्यो भने होइन। यहाँ त अपाङ्गको पनि आवश्यक पर्छ, बुढाको पनि आवश्यक पर्छ, लङ्गडाको पनि आवश्यक, बच्चाको पनि आवश्यक पर्छ। सबैलाई समेटेर लग्यो भने कुनै पनि देशको इतिहासलाई हेर्नुहोस् सफल हुनलाई समय लाग्छ। त्यो त अभियानमा चाहिँ सबलाई समेट्न सक्नु पर्यो। त्यो अभियान जुन छ नि त्यसमा हामी सबलाई बरु 1 वर्ष लाग्छ। सबभन्दा पहिला यो पहिलो कार्यक्रममा सबलाई समेट्यौँ न, अन्तर्क्रिया कार्यक्रमहरू गरौँ अनि आफूभन्दा ठुलो अग्रजहरूको उनीहरूको अनुभवबाट सुनौँ। किन चाहिँ उनीहरू अझै पनि एक हुन सकिरहेको छैन, त्यहाँ केही तत्त्व त होला नि त होइन। एक हुन नसक्ने भित्र चाहिँ केही त होला नि त। मलाई चाहिँ त्यस्तो लाग्छ है। नत्र तपाईँहरू मलाई एक हुनु केले रोक्छ? मलाई त रोक्दैन। ल म राम्रो छु भने तपाईँ राम्रो हुन्छ, मलाई एक हुनु रोक्छ त? केले रोक्छ? हामी यीशुको लागि लडौँ नि त। ल के भयो जेमा भने त्यहीमा लडौँ होइन। त्यहाँ केही भित्रको केही कुराहरू जसले गर्दा चाहिँ के त हामी सबजना एक हुनु सकिन्छ। त्यो कुरालाई पनि चिरफार गरौँ न अबको दिनहरूमा। अब त्यो कुरो पनि चिरफार के कारणले चाहिँ हामी नेपाली मण्डली पास्टरहरू चाहिँ एउटै प्लेटफर्मबाट एउटै होइन मुभमेन्टमा चाहिँ हिँड्नु छ। साझा मुद्दाहरूमा साझा मुद्दा उठाइदियो के फरक पर्दैन, मरिने छोडिदिनु हो कि ल भन्न। सही ठाउँमा हामी आउनु नसक्ने कारण चाहिँ के छ त होइन। यसको लागि अन्तर्क्रिया गर्नुहोस्। म सोध्छु प्रश्न होइन। अब सेकेन्ड जेनेरेसन हामीले के दिनु त ल होइन।
होइन। त्यसको लागि यहाँ बोलाउनु जयमेश के बेला हो पत्रकार प्रेस मिट म गर्छु होइन। पास्टरहरूबाटै सुनौ क्या के कारणले चाहिँ हामी आजको दिनसम्म नेपाली इतिहासमा होइन एक भएर चाहिँ तपाईँको चाहिँ हामीले अभियानलाई सुरुवात गर्न सकेको। संस्था आफ्नो ठाउँमा छ, डेनोमिनेसन आफ्नो ठाउँमा छ, काम आफ्नो, त्यो सबै बिर्सिनुपर्छ हामीले। रोप र लालचबाट चाहिँ हामी माथि उठ्न सकेन भने हाम्रो काम कहिले पनि लाग्दैन। त्याग्नु पनि त पऱ्यो नि। हिजोका ती साथीहरूले केही धेरै कुरो त्यागेका कारणले गर्दा आज फिलिमले गाडी चढेर हिँडेको छ नि। हिजै लोभ गरायो भने त उनीहरू यही सिद्धिन्थे, भित्रैबाट सिद्धिन्थे। हिजो त फाल्नुपर्ने कुरा सबै त्यागेको कारण आज उनीहरू त्यो परिस्थिति आयो क्या। त्यस कारण स्ट्रेटेजी रणनीतिहरूको बारेमा मसँग सबै छ। मैले नेपाली भाषामा पनि म लेखिरहेको छु, म टिचर पनि हो, म इङ्ग्लिसबाट पनि पढाउन सक्छु, नेपालीबाट पनि पढाउन सक्छु, सबै कुराहरू पढाउन सक्छु। म सबै नेतृत्व अहिले म साउथ इस्ट एसियाको मास्टर ट्रेनर पनि हो। साउथ इस्ट एसियामा कतिवटा राष्ट्र छ, त्यहाँ कस्तो कस्तो नेतृत्व भइरहेछ, कति सुसमाचार भइरहेछ, कहाँ ठाउँमा कस्तो गलत कुराहरू भइरहेछ, हाम्रो 3-3 महिनामा तपाईँको हाम्रो सर्वे भइरहेको छ। त्यस कारण मैले चाहेको चाहिँ एउटै कुरा ल गटली पर्सपेक्टिभमा काम गर्दाखेरि चाहिँ आनन्द छुट्टै छ। अब हाम्रै पर्सपेक्टिभमा काम गऱ्यो भने भोलि यो 6 महिना फुट्ने बेर छ। यो नेपालमा झन् यो पछिल्लोसम्म चाहिँ नेपालले पछिसम्म यो मण्डली फुटेको कारणले म विरक्त भएको छु क्या। मण्डली कहिले फुट्ने होइन नि बाइबल अनुसार सुशील सर, मण्डली फुट्ने होइन नि। र पछिल्लो समय हाम्रो के भयो त्यस्तो प्रकारको एउटा विकृति फैलेर गयो कि। अनि यो चाहिँ फेरि हाम्रो दोष पनि होइन, यहाँ संस्थाको दोष है होइन। एउटाले पुऱ्याइन्छ, अर्कोतिर लगिदिन्छ, अर्कोले पुऱ्याइन्छ, अर्कोतिर लगिदिन्छ, अर्कोले पुऱ्याइन्छ। मण्डली त्यसरी सुरुवात हुने होइन नि। मण्डली त तपाईँ अब हामी एक भयो भने हाम्रो मण्डली कहिले फुट्नु सक्दैन कि। तपाईँ र मेरो सम्बन्ध छ नि त होइन। तर मेरो सम्बन्ध भइसकेपछि त तपाईँ मेरो बलियो सम्बन्ध भएपछि तपाईँको विश्वास म पनि आउँछ, मेरो विश्वास तपाईँ पनि जान्छ, तपाईँको विश्वासलाई मैले फुटाउन आवश्यक पनि छैन। यो पछि समय के भन्दाखेरि यो केही 2-4जना मान्छेहरूले म सिधै यसलाई नकार नसुन्नु, यो विदेशी संस्था संस्थाको भरमा मण्डली फुटाएको छ। यदि आफै गरौँ त त्यसले मण्डली सुरुवात गर्छ नि, आफै गर्नु त गाह्रो छ नि त। त्यस कारणले मलाई विदेशी संस्थाको पैसा नचाहिने पनि होइन, हामीलाई चाहिन्छ। आज कतिपट्टि विदेशीको त्यो विकृतिले गर्दा पनि मलाई चाहिँ पछिल्लो समय यो संस्थाप्रति त मलाई एकदमै विद्वेष छ। किनभने फुटौरी काम गर्यो क्या। यदि त्यो संस्था राम्रै छ, ल ठिक छ, हामी कालीकोट जाउँ, तपाईँ एउटा जाउँ, ल कालीकोटको मान्छे तपाईँ कहाँको मान्छे हो, ल बैतडीको जाउँ है। डडेलधुरादेखि बैतडीको बाटो खाने हाम्रो अफिस जिटिएडले त्यो सबै। म तपाईँको 2 वर्ष त तपाईँको धनगढी बेस भएर मैले माथि काम गरेँ। त्यो बाटो खने जिटिएड अफिस तपाईँलाई थाहा छ थाहा छ, सुनेको जिटिएडको संयोजकमा खनेको त्यो बाटो। त्यतिखेर म त्यहाँ स्टाफ भएर काम गर्थेँ होइन। तपाईँ बैठक जाँदा तपाईँको माध्यमबाट जाउँ होइन र होइन, ल उसकै संस्थाको नाम राख्ला ल होइन, तर माध्यम तपाईँ होइन, के फाउन्डेसन। त्यस कारणले हामीले सबभन्दा पहिलो चाहिँ एउटै इन्टेन्सन मेरो, प्रत्येक मान्छेमा ख्रिस्ट बन्न साथ समस्या छ। आज पास्टरको समस्या किन भने कि मान्छेले आफूलाई कसरी पास्टर भनेर प्रस्तुत गर्छ, म अरूलाई पनि विषय गर्छु। सबै मिल्न सक्छ, पास्टर मिल्न सक्छ। तपाईँको हाम्रो समाजमा अब मेरो श्रीमती चाहिँ महिला जागरण अभियानको त्यो क्षेत्रको, अब म तारकेश्वर नगरपालिका 5 म वडासँग नि काम गरेर आउँछु। तपाईँको सबै सरकारी निकायदेखि लिएर सबै साथीभाइ समाजसँग म मिलेर काम गरिरहेको छु क्या। अनि मलाई अस्ति एकजनाले भने कि तपाईँहरूको त गुरु धेरै हुन्छ भन्छ। अनि मलाई पनि यस्तो हो कि है, उनीहरूको त गुरु थोरै हुन्छ अरे, गुरुको अधीनमा बस्छ अरे क्या। तपाईँको त 3 महिनादेखि 6 महिना चर्च गए त गुरु बनिहाल्दो रहेछ त, अनि तपाईँहरूको के हुन्छ भन्ने एउटा अनि अरूको मूल्याङ्कन मैले सुनेँ कि हो हाम्रो त्यहाँ त सबै गुरु के अलिकति के 2-4 बाइबल पढ्छ पास्टर बन्ने। अनि यो कुरोमा चाहिँ म किनभने पास्टर बन्नुपर्छ, परमेश्वरको बलावट हो भने हामीले बन्नुपर्छ। तर पनि के त पास्टर बन्नका लागि चाहिने ज्ञान त चाहियो, एबिलिटी, क्यापेसिटी होइन र। विदेशमा चाहिँ तपाईँको यो जबको रूपमा लिन्छ, यो कस्तो राम्रो छ। कुनै पनि ठाउँमा पास्टर बन्नलाई एमडी चाहिन्छ, मास्टर अफ डिभिनिटीको डक्टर हुनुपर्छ, त्यो अनुसारको उनीहरूलाई सुविधा। यहाँ त सबै हग्निन पास्टर, पादिनी पास्टर, पास्टरको इज्जतै भएन क्या पछिसम्म। त्यो बाहुनले मलाई भने क्या, उहाँ मेरो गुरु हो। अनि उहाँले भन्नुभयो तपाईँहरूको त अलिकति जाने कि गुरु बन्दो रहेछ भने क्या। अनि मैले यसमा दुःख भने यति जानेर गुरु बन्नु छैन। गुरु बन्नको लागि कति तपस्या, जस्तै मेरो घरमा एकजना बुद्धिस्ट गर्नुहुन्छ फर्स्ट क्लास, उहाँ तपाईँको 3 बजीदेखि तपस्या गर्नुहुन्छ क्या राजु सर। उहाँ स्कुलको राम्रो टिचर हो,
तर उहाँको त्यो सेक्रिफाइस देखेर म उहाँ बिहा पनि गर्नुभएको छैन 3 बजेदेखि घन्टा बजाउनुहुन्छ पानी फाल्नु जान्नु उहाँलाई धन्यवाद हुन्छ हाम्रो आस्था फरक तर पनि उहाँले आफ्नो आस्थामा गर्ने कर्तव्य गर्ने 3 बजे उठेर पूजापाठ गर्नु भनेको त्यो राम्रो कुरा क्या कुनै पनि हिन्दूले राम्रोसँग संस्कार गर्छ म चाहिँ त्यसलाई त्यो राम्रो अभ्यास गरेँ नि अब हामीले पनि त्यस्तै अभ्यास गरेर राम्रो बन्नु सक्यो भने हाम्रो समाज हाम्रो राष्ट्रलाई अब चाहिएको चाहिँ तपाईँ हो चाहिएको म हो चाहिएको तपाईँ है अबको राष्ट्रलाई हामी चाहिएको चाहिँ हामी है तपाईँहरू हाम्रो राष्ट्रले तपाईँलाई चाहिरहेछ हाम्रो राष्ट्रले मलाई चाहिरहेछ हाम्रो राष्ट्रले हामीलाई चाहिरहेको अब चाहिँ पालो हाम्रो तपाईँको पालो यसको लागि चाहिँ एउटै प्रार्थना गर्ने मनमा लागेको कुराहरू सेयर गर्ने पछिल्लो समय यहाँ ल्याक अफ नलेजको कारणले गर्दा है कतिजना ज्ञानको कमीले गर्दा एक पास्टरले अर्को पास्टरले यहाँ विश्वास गर्दैन ल्याक अफ नलेज म चाहिँ के गर्छु म पास्टरलाई सम्मान गर्छु जे भए पनि प्रभुको सेवकाई गरेर खाएर नखाएर भएर नभएर कति पीडाहरू हामी सुन्छौँ नि सुन्छ कि सुन्दैन भन्नु त तिनीहरूको लागि हामीले श्रद्धा गर्नुपर्छ गर्नुपर्छ कि पर्दैन कति सेक्रिफाइस गरेछ तपाईँको चुनौती कति छ कि छैन कहिले काहीँ आर्थिक चुनौती हुन्छ अनि त्यस्ता पास्टरलाई हामीले समेटेर एकदम बरु हाम्रो मुभमेन्ट 2 वर्ष लाओस् 3 वर्ष लाओस् क्या पहिला नेपालमा भएको प्रत्येक पास्टरलाई समेट्नु काठमाडौँ जिल्लामा भएको पास्टरलाई समेट्नु होइन अनि समेट्न नसके तिनीहरूले चिरफार पनि गर्छ यसमा त भत्काउने तरिकाले होइन मानिसलाई आक्षेप लाउने तरिकाले होइन मानिसले दोष लाउने तरिकाले चिर्दै जाँदाखेरि चिरफार गर्दै जाँदा घाउहरू निक्लिँदै जान्छ रोगहरू निकाउँदै जान्छ तपाईँ पीडामा दुखिरहेर त भएन जस्तै यो बहिनीको 6 महिनादेखि अपरेसन गर्नुपर्ने बल्ल पालो आयो अब अपरेसन गरेर रोग फालिसकेपछि त बहिनी निको भएर आउँछ नि अब केही छैन त उसले दुख्छ क्या त्यस कारणले त तपाईँ र हाम्रै कार्यकालमा चाहिँ सबै नेपालका रोगहरू निको भएर स्वास्थ्य भएर स्वर्ग जानु पायो भने त कति मेरो चाहिँ यस्तो असल विचार छ त्यस कारण मेरो चाहिँ एउटै कुरो छ हामी सबजना मिलेर पावलको इन्टेन्सन गलाती 4:9 व्यक्तिमा परे प्रभु बन्नुहोस् सेवकाईमा प्रभु बन्नुहोस् संस्थामा प्रभु बन्नुहोस् होइन र प्रभु बन्न साथ भनेको के हो त प्रभुको महिमा गर्ने व्यक्ति होइन मेरो व्यक्तिगत जीवनमा म बिजनेसम्यान पनि हो मैले नेपालका एकदमै राम्रो रिसोर्ट बनाइरहेको छु होइन मलाई अब पैसा नचाहिने म मूर्ख पनि होइन जे काम गर्नलाई पैसा चाहिन्छ होइन अब अहिले मैले त्यही समाजमा जस्तो मेरो मेरो श्रीमतीले चाहिँ महिलाहरूको अभियानकर्ता रूपमा काम गरिरहेछ 50औं जना महिलाहरूलाई इन्टरप्रिन्योर बनाउन सिकाइरहेको छु सानो सानो व्यापार कसरी गर्ने होइन अब रूपान्तरण भनेको आर्थिक पनि त चाहिन्छ यहाँ आत्मिकको कुरो गरेर मात्र अहिले सम्भव छैन कि आर्थिक पनि चाहियो आत्मिकको साथै अनि आर्थिक चाहियो क्या त्यो भइसक्यो नि त हाम्रो समाज जस्तै अहिले हाम्रो पास्टर हरिज्यूसँग मिलेर हामी त्यो हेचुरी मिसिन ठाउँमा अब चेपाङलाई पैसा चाहियो होइन कि चेपाङलाई धेरै मान्छे हामीले नै गरिब बनायो हामीले नै माग्ने बनायो हामीले नै थाङ्ने बनायो अब म कृषिमा लाग्दैछु अब पशुपन्छीको सब पास्टर हरिलाई मैले बोलाएको थिएँ उहाँको अहिले मिटिङ भएर आउनु सक्नुहुन्न उहाँ पनि आउनुहुन्छ हामीसँगै हुनुहुन्छ त्यसपछि म कृषिबाट मेरो एकदमै नजिकको साथी हुनुहुन्छ उहाँ जिटिए हुनुहुन्छ अनि म आफै पनि कृषि गरिरहेको छु है पन्छीमा म आफै कालिजहरू पालिरहेको छु अस्ट्रिजहरू पालिरहेको छु जसले गर्दा नेपाली समाजमा रूपान्तर आत्मिकको पनि होस् आर्थिकको पनि होस् त्यो अभियानमा हामी लाग्यौँ भने म चाहिँ खुसी हुन्छ हामी एक्लै अर्कालाई जयमेसी गरेर बिदाय हुनुपर्दा दुःख मान्नु पर्दैन है प्रयास गर्ने हो नि होइन र प्रयास गर्ने हो नि र जस्तै तपाईँ कालीकोट त्यतिकै फुत्ता आउनु भएन प्रयास गर्दा गर्दा कालीकोटबाट यहाँ आउनुभयो यहाँ आएर के गर्नुभयो तपाईँलाई थाहा छ कि थाहा छैन अनि हामीले एउटै कुरो संसारमा यो चाहिँ एकदमै ठुलो दार्शनिकले भनेको कुरा प्रयास गर्ने कुरामा हार खानु आज नहोला भोलि नहोला पर्सि नहोला त्यो एक दिन जितेरै छ तपाईँलाई पनि थाहा छ त्यो दार्शनिक नाम कोसिस गर्ने मान्छे कहिले हार खाँदैन हामी सबजना कोसिस गरौँ हात्तीमालो गरौँ मनमा लागेको कुराहरू चाहिँ गाँठो पारेर नराखौँ होइन भोलि सुशिषाले काम गर्दै जाँदा उहाँको पनि तलमाथि भन्नसँग क्या एज है भाइ यो बाटो छोडेर हामी यतातिर फर्किन्छौँ आज कतिजनाले त्यस्तो भन्दा त रिसाउँदो रहेछ क्या हामीले बिग्रोस् भनेर भने होइन नि भोलि म तपाईँहरूको शुभचिन्तक ल म पास्टर मैले एउटा गल्ती गरेँ कि मलाई मात्र लाग्छ ल भन ल तपाईँले एउटा गल्ती गरेँ तपाईँलाई मात्र लाग्छ सिङ्गो क्रिस्चियन समाजलाई नै लाग्छ लाग्दैन त्यस कारण हामीले चाहिँ एउटै गल्ती गर्दा सिङ्गो समाजलाई दोष दिनुभन्दा होइन बरु क्षमा मागेर अगाडि बढ्नु त राम्रो हुन्छ नि
मेरो चाहिँ अवधारणा विचार यस्तो छ, तपाईँहरूको सुझाव सल्लाह पनि मलाई खाँचो छ र मैले 3टा कुरा मैले जोड दिएँ ल सर, मैले 3टा कुरा जोड दिएँ ल। हजुर जरुर सबभन्दा पहिला नेतृत्वको विकास गरौँ, त्यसको लागि हामी हप्तामा हुनसक्छ 2 हप्तामा हुनसक्छ छलफल गरौँ, कापी कलमहरू लिएर अवधारणाहरू राखौँ होइन, मनमा लागेका कुराहरू राखौँ, अनि अरूको कुरा पनि हेरौँ। आजको दिनसम्म के कुरामा सुधार गर्नुपर्ने रहेछ, हामीले आफ्नो कुरा मात्रै नहेरौँ क्या, आजको दिनसम्म भइरहेको कुराहरू पनि हेरौँ, त्यसलाई पनि एकचोटि मध्यनजर गरौँ, ओभरभ्यू गरौँ, ब्याक फर्केर हेरौँ र अब हामीले चाहिँ नयाँ कुरा के लिएर गएर चाहिँ होइन हाम्रो पास्टरहरू हाम्रो विश्वासीहरूको हित र अधिकारको लागि र हामीले उनीहरूलाई यो हाम्रै कार्यकालमा एउटा राम्रो प्रकारको धेरै कुरा गर्न नसकौँला क्या होइन, थोरै कुरा मात्रै गर्न सकियो भने पनि धेरै राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ है। त्यस कारणले म चाहिँ एकदमै ओपन मान्छे, मलाई चाहिँ दिनु पनि छैन लिनु पनि छैन। मलाई यो नेपाली भने साह्रै मनपर्छ, दिएर आफ्नो कहिले हुँदैन, खौरेर मसिनो कहिले हुँदैन। यो कस्तो मजा छ नि होइन, दिएर कहिले आफ्नो हुन्छ त। पैसाले किन्नेहरू के हुन्छ, कहिले आफ्नो मान्छेहरू, पैसाले किनेर आफ्नो मान्छे हो तिनीहरू त पैसा दिन्छ लाउँछ बोल्नु जान्छ। मेरो एकजना बा हुनुहुन्छ क्या, उहाँको मेरो साथमा चाहिँ काम भइरहेछ अनि उहाँ र मेरो डिस्कस गर्छ, तैँले पैसाले किन्न नखोज है भन्छ क्या मलाई। कहिले काम मिलाउनु पर्छ, यताउता गर्नुपर्छ, पैसा खर्च गर्नुपर्छ, यो दिने मात्रै हो, खौरे र मसिनो र दिएर आफ्नो कहिले हो। त्यस कारणले फेडरेसनको स्पष्ट भिजन राखिदिनु। हजुर कुरा बुझ्नु होइन, स्पष्ट के फेडरेसनले यो काम गर्छ होइन। अब महासचिव सुभाष सर सबजना बसेर फेडरेसनको सबभन्दा ठुलो स्पष्ट क्लियर भिजन राखिदिनु। जब त्यहाँ क्लियर भिजन हुन्छ नि, हजारौँ मान्छेहरूको हात, अन्य जाति पनि हाम्रो साथमा हुन्छ। क्लियर भिजन होइन त, बाइबलमा चाहिँ त्यहाँ क्लियर भिजन होइन त। जब तपाईँहरू मेरो क्लियर भिजन हुन्छ नि, त्यहाँ बुद्धिस्ट पनि आएर बोल्छ भने, रिम्बुजी आएर पनि तपाईँ हाम्रो विषयमा बोल्छ, मुस्लिम आएर बोल्छ, पैसा किनेर हजुर आएर यो कार्यक्रम बोल्छ, त्यस्ता हामीलाई चाहिँदैन। यहाँ पैसाले बोल्छ, यो प्रचण्ड पनि आउँछ अहिले यो पार्टी गरेर, को पैसा आउँदैन, यस्ता त कति गरे कता के भेट्यो। अब म त थाकेँ, म चाहिँ गर्दिनँ है, म त इमान्दारी जाने हो, स्पष्ट भिजन लिएर जाने हो, यही देशको नागरिक हो हामी, देशको नागरिक होइन, यही देशको नागरिक। उनीहरूले चाहिँ कान्ति गरेर चाहिँ जनतालाई स्वतन्त्र गर्छ, हामी पनि कान्ति गरेर हामी पनि जनतालाई स्वतन्त्र गरेर यो देशको मुहार फेर्छ। तर भिजन चाहिँ स्पष्ट हुनुपर्छ, भिजन चाहिँ स्पष्ट हुनुपर्छ होइन र। त्यस कारणले गर्दा सरहरूलाई म एकदम इन्करेज गर्न चाहन्छु र हामीले सबभन्दा पहिला नेतृत्वको विकास गरौँ, त्यसै स्ट्रेटेजीहरू तयार गरौँ होइन। जस्तो अहिले तपाईँको यो भर्खर जन्मिँदै अगाडि बढ्दैछ, 1 वर्षमा नहोला होइन। त्यसको फाइनेन्सियल पोलिसीहरू बनाऊँ, फाइनेन्स कुरा पनि चाहिन्छ, त्यसको पोलिसीहरू कसरी डेभलप गर्ने हो, त्यो फाइनेन्सियल पोलिसी चाहिन्छ। अभियान त त्यतिकै सुरु त हुँदैन होइन, फाइनेन्सियल पोलिसीहरू चाहिन्छ। एउटा चर्चले एउटै मात्रै 1,000 दियो, नेपालमा 5,000ले 1,000 दियो, 5 लाख हुन्छ। सुशील सर त भोलि त पेजरमा कुद्नु पर्ने, यहाँ पो मोटरसाइकल कुद्ने, भोलि तपाईँको रफ बाटो कालीकोटको बाटै नजाने त मोटरसाइकल त जाने कुरो भएन। त्यस्तो भिजन लिएर हिँडौँ, भोलि त गाउँमा जानुपर्छ, 4 व्हिलरको गाडी चाहिन्छ होइन। ल केही पनि चाहिएन, ल नेपालमा ल सर अहिलेसम्म मण्डली कति चाहिँ होला, ल नेपालमा ल हाम्रो मूल्याङ्कन, ल तपाईँहरू हाम्रो आफ्नो मूल्याङ्कन कति चाहिँ होला त मण्डली